हेलो नमस्ते एभ्रीवन, वेलकम टु माई ब्लग। अनि आज चाहिँ म ब्लगमा किन आएँ भन्दा म दादासँग छु। दादा हजुर, वेलकम टु माई ब्लग। अनि आज चाहिँ दादाको साथी आउँदैछ है फेरि ब्लगमा। साथी कि कोरे दादा? साथी नै हो। अनि उहाँको नाम चाहिँ, नाम मैले भनौँ कि कसले भनौँ, उहाँको नाम चाहिँ ज्योति मगर पऱ्यो होइन, मैले नाम चाहिँ मैले खुलाएँ होइन। अनि उहाँ चाहिँ यहाँ बिहान लन्चको लागि आउनु लाग्नु भएको छ। अनि दाई वेलकम टु माई ब्लग। ज्योति मगरभन्दा अगाडि तपाईँ नै आउनुभयो होइन। हेलो हेलो गाइस, त्यही गाइस ज्योति मगर आउँदै हुनुहुन्छ। म उहाँसँग दुई चारवटा प्रश्न गर्छु, सोध्छु उहाँले के भन्नुहुन्छ, कस्तो के कुरा गर्नुहुन्छ होइन। म उहाँसँग यसो बुझ्छु, सोधिहेर्छु उहाँ कुरा कस्तो आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो सिङ लन्च हो गाइस, यो चाहिँ हाम्रो सिङ लन्च हो। हेलो भाइ, दाईको ब्लग थाहा छ नि, हेरेछ? ल शिवजी द बोस भ्लग होइन। अनि हेर, अनि तिमी पोखराबाट कहिले फर्क्यो? बिहान मान्छेलाई यार 5-5 बजे यार डिस्टर्ब गरेर यार सुतिरहेको मान्छेलाई। ठिक छ गाइस, अनि यो चाहिँ हाम्रो क्यारोके रुम खाली छ, दाई टोयलेट गयो होला। अनि म नि एकछिन सु गर्छु, अनि तपाईँहरूलाई देखाउँछु। ज्योति मगर आउँदैछु, म तपाईँहरूलाई देखाउनेछु। ओके गाइस, हेलो नमस्ते, वेलकम टु माई ब्लग। धन्यवाद। अनि कता पुगेर आउनुभयो? आथे म आज आगै लाउनु भयो, हजुर हजुर। आगो कस्तो लाग्यो? मेरो आगो कस्तो, आगो कस्तो लाग्यो भनेर क्या तपाईँ? कर्मदाई कस्तो लाग्यो? आएको यहाँ कति खुसी छ आज है। आमा म कसम, म त काम हो, काम गर्नु पर्यो, काम गर्दाखेरि होइन, काम भएन भने चाहिँ खुसी हुँदैन। म त्यो पनि ठिक हो, काम गर्नु पर्यो, एचिभ हुनु पर्यो। दिन बिताएको चाहिँ होइन, कमसेकम चाहिँ केही न केही चाहिँ एचिभ होस् भन्नुहोस्। दिन बिताएको चाहिँ दिनभरि सुतेपछि खुसी हुन्छ, त्यो पनि ठिक हो। अनि पासाङ सर कस्तो भयो त पोडकास्ट आजको? भ्युज कति? 1,00,000? ओके, तपाईँको बोलीमा दम छ जस्तो लाग्यो मलाई। होइन मैले भने ठिकै छ, मेरो पनि च्यानल मोनिटाइज हुनु लागेको छ क्या, अलिकति अड्किरहेछ। त्यही कारणले उहाँलाई यसो छिरायो भने झाटो फालिदिन्छ नि त, त्यही कारणले हो क्या। मलाई प्रश्न गर्ने हो भने तपाईँ गर्नु न। अनि हजुर कता बस्नुहुन्छ दिदी? दादा दादाले हात मिलायो। त्यो तपाईँको कुरा एकदम राइट हो, फेरि सेर र सेर्नीमा अलिकति फरक पर्छ। म तपाईँलाई अस्ति मैले गोकर्णमा पनि भेटेको थिएँ, देखेको थिएँ, भेटेको थिएँ होइन। तपाईँ उफ्रिरहनु भएको थियो गोकर्ण महोत्सवमा। मलाई भन्न आएन क्लास लिइरहेको छु क्या, म सिक्दैछु नि त। अनि अब तपाईँले यस्तै यस्तै बोल्दै नि बुम हुन्छ फेरि यो त। ल ए प्रफन गरिरहनु भएको थियो, सरी सरी गाइज, मलाई अलिक बोल्न आउँदैन नि त, त्यही कारणले मलाई अलिक बोल्न आउँदैन राम्रोसँग, त्यही कारणले हो। अलि मलाई भन्न आएन क्या, बुझ्नुभयो? हस् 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 म सिक्छु गाइज। त्यही अब उहाँसँग एकछिन बोल्छु, क्यामेरा एकछिन मुनि राख्छु है, अनि त्यसको लागि म तपाईँहरूलाई देखाउँछु के हुन्छ कस्तो। के सिक्नु पऱ्यो भन्नु त? मान्छेको हातमा फोन छ भन्दैमा ब्लग बनाएर सबैको पैसा उठ्ने चाहिँ पैसा।
कसम मैले जिन्दगीमा यो ब्लग गरे उहाँहरूले यता देखाउनुस् पहिले यहाँ देखाउनु उहाँहरूले होइन करोडौँको सेटअप गरेर मलेसियाबाट माइक्रोफोनदेखि लिएर मिक्सर दिएर हरेक अडियो अनि लाइटिङहरू सब त्यत्रो लगानी गरेर निकालिरहनु भएको छ. तपाईँ एउटा आइफोन यस्तो गराएर ब्लग गराएर पैसा लुट्ने जे होस् सुन्नु न अब महिनाको लगभग 2-4 लाख भएर पनि आउँछ भनेर भ्लग बना हो. त्यही त महिना अहिले चाहिँ सबै 2-3 2-4 जुन आइरहेको छ. अब तपाईँले यसो सो दिएपछि लगभग 3 लाख जति आउला कि भन्ने आशले अब त्यो तपाईँको त्यति आश थियो हो. हस् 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 5 हजार मैले लुटेँ सरी है. त्यही होला अहिले चाहिँ यहाँ दिदीसँग बिदा माग्न लाएँ है. अब मेरो दिदी त्यहाँ पुरै फोटो खिचेर हान्नु न हानु फोटो दिदीको पोज खोइ होइन. अब दिदी भनेपछि दिदी नै दिदीभन्दा माथि कहिले पनि जाँदैन भाइ. एकदम बोलीको पक्का मान्छे हो. यति कुरा चाहिँ विचार गर्नु सर ठिक हो. बोलीको पक्का मान्छे हो म. एकदम बोलीको एकदम पक्का दिदी भनेपछि नेपाल ल सर ल ए तपाईँले पो लाने मलाई ल होइन तपाईँले लाने ओके दिदी भाइ बाई गाली त नगर्नु भन्नु न. मलाई गाली खानु मन लाग्दैन ल. दादालाई बाई गरिदिनु नराम्रो नसक्नु होला. आशिक बहिनी गयो ल. बाई बाई bye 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 all of you guys bye bye sing longs bye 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 हेलो हेलो फ्यु गाइज. अनि हामी चाहिँ ज्योति मगर दिदीलाई अर्को गाडीमा पठाएर अनि म र पासाङ सर चाहिँ यो गाडीमा आयो होइन. उहाँको आफ्नै गाडी हो यो. गाडीको कुरा नगर्नु. गाडी र शिवजीसँग त्यसको चाहिँ कुरा नगर्नु भन्नु. त्यसो भन्नु हुँदैन. उहाँ गाडी उहाँको 3-4 वटा छ. छैन छैन गरिब. फेरि फेरि हेर्नुहुन्छ उहाँ. म चाहिँ गाडी सिक्दैछु. मेरो भ्लगमा नि हेर्नुभएर. अब अहिले चाहिँ हामी सुटिङ सकाएर एकछिन सिङ्कमा उहाँलाई खाना खुवाएर अनि उहाँले मलाई ड्रप गर्दै हुन्छ सोभर वर्ल्डमा. अनि ज्योति म्यामलाई चाहिँ हाम्रो सन्तोष सरले ड्रप गर्नुभयो. अब किनभने प्रोमो फ्याल्नु पर्ने हुन्छ. ब्याक टु ब्याक सुटिङहरू छ. भोलि पनि छ फेर फ्राइडे पनि छ. नयाँ हो हाम्रो च्यानल छ. त्यही हो खट्नुपर्छ एभ्री टाइम. नयाँ नयाँ चिजमा हामीले डेडिकेटेड भएर लाग्नुपर्छ. अब शिव सरको भ्लग पनि एकदम राम्रो छ. शिवजी द बोस बस होइन बोस. अहिले सबैले माया गर्दै भएर च्यानल बुम हुँदै आइरहेछ नि है. च्यानल राम्रो भएको छ भिडियोहरूमा हेर्नु त. नाइस नाइस नर्मल भिडियो राम्रो भइरहेछ. शिव सरलाई जहिले देखिरहेको हो मैले. अब त्यही भएर स्क्रिनमा हेर्नुभन्दा उहाँलाई रियल भेटिरहेको हुन्छ. त्यति मैले हेर्न पाएन. अब हेर्छु म उहाँको भ्युजहरू राम्रो छ भन्ने सुनेको छु. शिवजी द बोस. यस इन्स्टाग्राममा शिवजी द बोस छ. फलो गरिदिनु होला. अनि सर माया गर्नुहोस् उहाँलाई. अब नयाँ युवा युवा हुनुहुन्छ उहाँ. यस अनि उहाँको बडी सडी पनि खतै छ होइन. उहाँ जिम जिम गर्नुहुन्छ. त्यही त हो नि होइन सर. अब हामी सबै युवा हो. युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ. बिचरा पासाङ सर सिङ्गल छ है. प्लिज कमेन्ट गर्नु होला है. कुन एकजना बे गराइदिनु पऱ्यो पासाङ सरको. अहिले बिचरा सिङ्गल हुनुहुन्छ उहाँ. अब सिङ्गल लाइफ पनि रमाइलै हुन्छ सर. त्यस्तो त छैन. तर अब चाँडै रिलेसनमा पनि बस्नुपर्छ. बस्ने सोचेका छौँ. सोचेका छौँ. अब एकजना भेट्यो भने भेट्यो भने होइन भेट्यो भने डेफिनेटली यस्तो तिग्रा देखाउने भन्छ कि सर. देखाउनु न यार. कहिले काहीँ रमाइलो नै गरौँ यार. सब सधैँ सिरियस यस्तो यस्तो भ्लग यस्तो हो त. मलाई सुहाउँदैन क्या यस्तो बोल्नु. म चाहिँ यस्तो बोल्दिनँ नि त. भनेपछि हामी चाहिँ नराम्रो तपाईँ चाहिँ राम्रो भन्नु खोज्छ. तपाईँको स्टाइल दामी छ भने तपाईँ तपाईँलाई सुहाउँछ. मलाई सुहाउँदैन. जस्तो भितेनलाई ऱ्यापमा मुख छाड्दा सुहाउँछ होइन. अब एउटा रामकृष्ण ढकाल भनौँ या सबिन राईलाई मुख छाड्नु सुहाउँछ. त्यो पर्सेप्सनमा बोलेको हो क्या. त्यो तपाईँ स्टाइल दामी छ नि त. तपाईँ घरि तिख्रा भन्नुहुन्छ घरि
के भन्नुहुन्छ होइन अब मैले चाहिँ त्यस्तो भन्दैन क्या भनिहाल्यो भने अब साथी सर्कलमा मात्रै भ्लगमा चाहिँ आउँदैन हात आउँदैन ओके सर जे होस् पासाङ सर मेरो भ्लगमा अझसम्म आउनु भएको छैन जस्तो लाग्यो मलाई आएको छु धेरैचोटि आएको छु मैले याद नगरेँ धेरैचोटि आएको छु मैले याद नगरेँ पासाङ सर हामी पोखरा पनि भ्लग गरेको हो तपाईँकोमा आएको छु क्या मेरोमा चाहिँ तपाईँ आएको छ नि तपाईँ फर्स्ट टाइम हो मेरो त्यो हुनसक्छ म भ्लग अहिले त्यति गरेको छैन कामले गर्दाखेरि सजिलो छैन नि एउटा एउटा इन्टरभ्यू एउटा पोडकास्ट बनाएपछि यतिकै एक घन्टा मात्रै सोध्छ कम्ती गाह्रो हुन्छ अगाडिको प्रिपरेसन एडिटिङ पाक्छ मान्छे यार तनाव हुन्छ भेरी हार्ड म्यान तपाईँको फ्यानले बाहिरबाट हेरिरहेछ तपाईँ त टल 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 हेर्नु होइन त्यस्तो मेरो फ्यान छैन मेरो वेल विसेसहरू हुनुहुन्छ तपाईँको फ्यान पनि छ त्यही हो गाइस अब अहिले चाहिँ म यहाँबाट पासाङ सरलाई ड्रप गरेर अनि म घर गएर यो भ्लग इन गर्नेछु यो भ्लग चाहिँ आज बेलुका मैले चाँडैभन्दा चाँडै राख्नेछु किन भन्दा ज्योति मगरजीको भ्लग अवश्य यो चल्छ मलाई थाहा छ यो कुरा होइन त्यही कारणले मैले यही भ्लग राख्छु अनि त्यो मेरो हिजो अस्तिको भ्लग चाहिँ म अर्को नेक्स्ट लटमा भोलितिर राख्छु त्यही हो प्लिज चेक गरिदिनु होला गाइस होइन हेरिदिनु शिवजी द बोसलाई बोस शिवजी द बोस यस गाइज म चाहिँ अनि यहाँ जगडोल आइसकेँ पासाङ सरलाई पनि छोडेँ ज्योति मगर दिदीलाई पनि मैले छोडेँ होइन छोडेँ भने उताबाट हामी छुट्यौँ सन्तोष दाईले पुऱ्याउनु गयो म चाहिँ जगडोल आएँ गाइज अब जगडोल हुँदै हुँदै म घर जान्छु होइन किनकि टाइममै घर जान्छु सुत्छु क्या यो बाहिर बाहिर हिँडेर लास्ट खत्तम भयो क्या ओभरहरू त्यो दिमागै आउट भइसक्यो बाहिर धेरै हिँडेको कारणले त्यही हो गाइज ल सबैले मेरो च्यानललाई माया गरिदिनु होला लभ यु अल गाइज अब म घरमा गएर भ्लगइन गर्छु अनि तपाईँहरूलाई देखाउनेछु त्यही हो फाइनली गाइज अनि म चाहिँ घर आइसकेँ अनि पासाङ सरलाई पनि छोडेँ अनि ज्योति दिदीलाई पनि छोडेँ म घर आइसकेँ त्यही हो गाइज अनि जस रमाइलो हुँदो रहेछ उहाँ चाहिँ अलिक डर पनि लागेको थियो उहाँको अगाडि जान सुरुमा तर गएर बोलेँ अलिकति डर फिल भएको थियो है त्यही हो गाइज ल गाइज म चाहिँ तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु है प्लिज फलो मी सब्सक्राइब लाइक सेयर कमेन्ट प्लिज गाइज बाई बाई लभ यु अल सबैले माया गरिदिनु होला हस्त नमस्ते बाई